कोशी प्रदेशको स्थायित्वको लागि नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर सरकार बनाउनु पर्ने अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। मेयर हर्क सम्पाङलाई प्रश्न गरेकै आधारमा एक युवक प्रहरीको हिरासतमा। 60 किलो सुन प्रकरणमा भन्सार अधिकृत र 2 नासु पक्राउ। सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेड्दा केही मान्छे विक्षिप्त भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। सुधन किराँतीको प्रस्ताव। प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरौँ। सरकारले बिजनेस दिन नसकेर राष्ट्रिय सभाको बैठक अनिश्चित। प्रतिनिधि सभाको बैठक भने 27 गते मात्रै बस्दै। माओवादीलाई जनताको पार्टीका रूपमा स्थापित गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। प्रधानमन्त्रीको अभिव्यक्ति जातीय द्वन्द्वका लागि झिल्को बनेको डाक्टर शेखर कोइरालाको भनाई। प्रधानमन्त्री प्रचण्ड अमेरिका उड्न ठिक्क परेका बेला शेखर कोइरालाले भने काङ्ग्रेस नेतृत्वको सरकार आवश्यक छ। प्रधानमन्त्रीको अभिव्यक्ति जातीय द्वन्द्वका लागि झल्किएको भन्दै नेपाली काङ्ग्रेसमा तीव्र विद्रोह। कोशी प्रदेशमा मध्यावधि भए दोब्बर सिट ल्याउने माधव कुमार नेपालको चलखेल। तिङ्करमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापन। भारत झस्कियो। सुनसरीमा प्रहरीमाथि आक्रमण गरेर लुटियो हतियार र गोली। आखिर को थिए त्यसबारे पनि सम्पूर्ण जानकारी। चिनिया राजदूतको अभिव्यक्ति चिन्ता गर्नुपर्ने विषय नभएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। मोरक्कोमा गयो निकै ठुलो भूकम्प। मोरक्कोको भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 600 नाग्यो। 51 जना गम्भीर घाइते। गौ हत्याको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन। पार्टी एकता भयो भने अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्व स्वीकार गर्न मलाई कुनै पनि आपत्ति छैन भन्दै कमल थापाको भनाई। सुन तस्करीमा तानिए नेकपा माओवादी केन्द्रका 4 पूर्व मन्त्रीका सचिवालय सदस्य भण्डारी। सर्लाहीको सदरमुकाम मलङ्गमा आज दिउँसो 4 बजेदेखि निषेधाज्ञा मच्यो। निकै ठुलो हङ्गामा। भ्रष्ट व्यवस्थाको अन्त्य बिना मुलुक जोगाउन गाह्रो भएको कमल थापाको भनाई। र सरकारी गाडीको दुरुपयोग रोक्न सडकमा युवा सङ्घ जनकपुरमा 11 गाडी नियन्त्रणमा। ताप्लेजुङमा तनाव। काङ्ग्रेस प्रदेश संसदले दिए DSPलाई मार्ने धम्की। हामी अरू देशबाट रङ्गीन पानी मगाएर पिउँछौँ, त्यो बानी छोड्नुपर्ने केपी शर्मा ओलीको भनाई। डाक्टर शेखर कोइरालाको प्रस्ताव। समानुपातिक सिट हटाएर 240 सिटमा प्रत्यक्ष निर्वाचित गरौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कोशी प्रदेश सरकारमा जाने विषय आफ्नो पार्टीको प्राथमिकतामै नै नभएको बताएका छन्। कोशीको स्थायित्वको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्ने अध्यक्ष राजेन्द्र लिङदेनले टिप्पणी गरेका छन्। शनिबार मोरङ पुगेका अध्यक्ष राजेन्द्र लिङदेनले विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कोशी प्रदेशको स्थायित्वको लागि ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने उनले बताएका छन्। उनले कोशीमा नेकपा एमाले नेतृत्वको सरकारमा जाने विषयमा कुनै पनि छलफल नै नभएको दावी गरेका छन्। उनले भने यो विषयमा अहिले कुनै पनि छलफल नै भएको छैन। हामीले त स्थायित्व चाहिरहेको हो भने सकेसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु भनेका छौँ। हाम्रो त प्रदेश प्राथमिकताको विषय नै होइन। कुनै पनि सरकार आफ्नो प्राथमिकतामा नभएको जिकिर गरेका अध्यक्ष राजेन्द्र लिङदेनले कोशीमा अब नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नै नसक्ने अवस्था आयो भने संविधानको रक्षार्थ आफ्नो मत दिने स्पष्ट पारेका छन्। तर उनले कोशीमा नेकपा एमाले र काङ्ग्रेस मिलेर प्रदेश सरकारलाई स्थायित्व दिनुपर्नेमा जोड दिएका छन्। अहिले हामी कुनै पक्षमा नलागिदिँदाखेरि यहाँ प्रदेश सभा नै विघटन हुन सक्ने परिस्थिति बनेको अवस्था छ। तर यो कुन बेला हो भन्दा काङ्ग्रेस र नेकपा एमाले मिलेन भने हो। उनले भने त्यो अवस्थामा मात्रै हामी कति लागिदिए हुन्थ्यो भन्ने कुरा हो। र सबैभन्दा पहिलो उपयुक्त कुरा त अहिलेको व्यवस्थाको संस्थापकहरू मिलेर यो प्रदेश सभालाई जोगाए राम्रो हुन्थ्यो भनेका छन्।
यसैबीच त्यसको मौका अझै 30 दिन छ। अझै अर्को धारा बाँकी छ। मेरो शुभकामना छ काङ्ग्रेस र नेकपा एमाले मिलेर यहाँ सरकार बनाउनु होला भन्दै उनले शुभकामना दिएका छन्। यसैबीच त्यस्तै अध्यक्ष राजेन्द्र लिङदेनले बिना शर्त आफ्नो पार्टीले एउटा संसदीय समितिको नेतृत्व गर्ने मौका पाएको दोहोऱ्याएका छन्। कोशी प्रदेशको सरकारमा सहभागी गराउन सत्तापक्ष नेकपा माओवादी केन्द्रको भागमा परेको पूर्वाधार विकास समितिको नेतृत्व पाएको कुरामा कुनै लेनदेन नभएको समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एक युवकलाई आफूमाथि प्रश्न गरेकै कारण प्रहरी थुनामा पुर्याएका छन्। झन्डै एक दशकसम्म सामाजिक अभियन्ताको रूपमा सक्रिय रहँदा जवाबदेही निकायहरूलाई प्रश्न गरेरै धरानको मेयर बनेका हर्क साम्पाङ आफूलाई प्रश्न गर्नेसँग भने सधैँ कठोर रूपमा प्रस्तुत हुँदै आएका छन्। यसपटक उनीमाथि प्रश्न गरेको भन्दै धरान 15 का अशोक लिम्बुलाई नियन्त्रणमा लिएर प्रहरी हिरासतमा पुर्याएका छन्। उनी शुक्रबार साँझदेखि प्रहरी हिरासतमा रहेका छन्। मेयर हर्क साम्पाङले धरानमा हरेक शुक्रबार लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गर्दै आएका छन्। यसपटक पनि शुक्रबार अपराह्न उनी आफ्नो टोलीसहित हात्ती माइक बोकेर धरान 15 मा पुगेका थिए। त्यहाँ पुगेर मेयर हर्क साम्पाङले बोल्दै गर्दा ती युवकले उनलाई प्रश्न गरेका थिए। यो भिडियो पनि सार्वजनिक भइसकेको छ। हर्कताई भन्दै ती युवाले मेयरलाई धरानमा मान्छे डेङ्गुले बिरामी भएको तर तपाईँ चाहिँ फोटो खिचाउँदै हिँड्ने भनेर प्रश्न समेत उठाएका थिए। जवाफमा मेयर हर्क साम्पाङले तिमी विरोध गर्न आएको भन्दै रिसाउँदै झक्कारेका थिए। त्यही बीचमा उनले नगर प्रहरीलाई अशोकलाई पक्राउ गर्न निर्देशन दिन्छन्। मेयरको निर्देशनपछि नगर प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय पुर्याएका थिए। प्रहरीका अनुसार ती युवक अहिले पनि प्रहरी थुनामै छन्। डीएसपी नवराज मल्लले लिम्बुलाई मौखिक उजुरीका आधारमा राखिएको समेत बताएका छन्। यसबारे बुझ्न खोज्दा धरानका डीएसपी नवराज मल्लले भने हामीले पक्राउ गरेको होइन, नगर प्रहरीले ल्याएर जिम्मा लगाएको हो। उहाँ अहिले हामीसँग हुनुहुन्छ। प्रहरी युवा सङ्घले धरानमा गर्ने कार्यक्रममा व्यस्त भएको आज सार्वजनिक विदा भएको र उसबारे जिल्ला सुरक्षा समितिका पदाधिकारी जानकार रहेको समेत उनको भनाइरहेको छ। प्रहरीले बिना उजुरी र बिना कसुर थुनामा राखेका युवामाथि अराजकता फैलिएको मेयर हर्क साम्पाङको आरोप रहेको छ। फेसबुकमा उनले अराजकता फैलाउनेलाई थुनाएको समेत लेखेका छन्। दर्शक पनि यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणमा थप 3 जना युवक पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 3 जनालाई पक्राउ गरेको प्रहरी प्रवक्ता DIG कुबेर कडायतले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा त्रिभुवन अन्तर्राष्ट्रिय विनिमयस्थल भन्सार कार्यालयका भन्सार अधिकृत पुष्पा जोशी रहेका छन्। यस्तै 2 नायब सुब्बा, कमल परिवार र वीरेन्द्र नेपालीलाई पनि प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई प्रहरीले शुक्रबार पक्राउ गरेको हो। उनीहरूको पनि संलग्नता देखिएपछि पक्राउ गरिएको DIG कडायतले बताएका छन्। यो सँगै पक्राउ पर्नेको संख्या 30 जना पुगेको छ। गत साउन 2 गते हङकङबाट ल्याइएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विनिमयस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। यस प्रकरणको अनुसन्धान सुरुमा राजस्व अनुसन्धान विभागले अगाडि बढाएको थियो, तर त्यसपछि विभागले CIB लाई थप अनुसन्धानको जिम्मा दिएको थियो। त्यस यता प्रहरीले संगठित अपराध कसुरमा अनुसन्धान गर्दै आएको छ। यसको अनुसन्धान गर्न प्रहरीसँग 60 दिनको समय हुन्छ। 60 दिनमा प्रहरीले सरकारी वकिल कार्यालय काठमाडौँमा अभियोजनका लागि प्रतिवेदन पेश गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू अन्ततः फेरि 60 किलो सुन तस्करी प्रकरणमा भन्सार अधिकृत र 2 जना नासु पक्राउ परेका छन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेड्दा केही मान्छे विक्षिप्त भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेको बताएका छन्। भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दा केही मान्छेहरू विक्षिप्त भएको पनि प्रधानमन्त्री दाहालको भनाइरहेको छ। गोर्खाको भच्चेकमा यङ कम्युनिस्ट लिग वाइसेल नेपालको कार्यक्रमलाई शनिबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले सुशासनको पक्षमा सरकारले अभियान सञ्चालन गरेको बताएका हुन्। जनतालाई राहत दिने र मुलुकमा सुशासन कायम गर्ने अभियानमा सरकार रहेको उनको भनाइरहेको छ। म तपाईहरूको मतबाट निर्वाचित भएर गएपछि धेरै उतार चढावसहित प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने अवसर प्राप्त भयो। यो चुनौती पनि छ, अवसर पनि छ। अहिले सरकारको तर्फबाट जनतालाई प्रत्यक्ष रूपले राहत दिने काम सुरु गरिएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले भने सरकारको तर्फबाट सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध ठूलो अभियान नै छेडिएको छ। यसले एक थरी मान्छेहरूलाई विक्षिप्त बनाएको छ भने जनतालाई यो
हाम्रो सरकार जनताको सरकार हो भन्ने बनाएको छ। सरकारले मुलुकमा देखा परेको आर्थिक सङ्कट समाधान गर्नका लागि निजी र सार्वजनिक क्षेत्रलाई परिचालन गर्ने नीति लिएको र त्यो काम आफू प्रधानमन्त्री भएदेखि नै थालिएको दाहालको भनाइरहेको छ। सरकारले मिटर ब्याज पीडित र लघुवित्तीय पीडितका पक्षमा पनि काम थालेको समेत बताएका छन्। त्यस्तै राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धि विरुद्ध प्रहारको प्रयास भइरहेको पनि प्रधानमन्त्री दाहालको भनाइरहेको छ। माओवादी केन्द्रलाई पुनः जनताको पार्टीको रूपमा स्थापित गर्दै परिवर्तन का उपलब्धिमा बचाउनु पर्ने उनले बताएका छन्। अहिले हामी पार्टी पुनर्निर्माण गर्ने अभियानमा छौँ। अभियान देशभर उत्साहपूर्ण ढङ्गले अगाडि बढेको छ। ठुलो त्याग तपस्याबाट प्राप्त परिवर्तन र उपलब्धिलाई रक्षा गर्न यो अभियान सफल पार्न जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले आगामी चीन भ्रमणले नेपालको विकास र देशको उत्तरी क्षेत्रका नाका खोल्ने लगायतका एजेन्डाहरू समेत रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीले राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने धारणा राखेका छन्। पर्यटन यातायात व्यवसाय सङ्घको 20औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री सुधन किरातीले अहिलेको परिस्थितिको सामना गरेर अगाडि बढ्न वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने उनले बताएका छन्। मन्त्री सुधन किरातीले मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रण सुशासन प्रवर्धन साथै देशलाई आर्थिक समृद्धितर्फ लैजान राष्ट्रिय सहमति अपरिहार्य भएको उनले उल्लेख गरेका छन्। पर्यटन मन्त्री सुधन किरातीले कोशी प्रदेश सरकारबाट सहमतिको सरकारको ढोका खुलेको भन्दै अरू बाँकी प्रदेशसँगै केन्द्रमा पनि सर्वदलीय सरकार गठन गरिनुपर्नेमा जोड दिएका छन्। दर्शकबिन यसैबीच यता सशस्त्र प्रहरी बल नेपालले चीनको सीमातर्फ दार्चुलाको ब्याज गाउँपालिका वडा नम्बर 1 स्थित छाया लेक तिङ्करमा बोर्डर आउटपोस्ट बीओपीको स्थापना गरेपछि भारत झस्किएको छ। बीओपीको सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले शुक्रबार उद्घाटन गरेका हुन्। दार्चुला सदरमुकामबाट करिब 112 किलोमिटर उत्तरतर्फ बीओपी स्थापना भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म छाङरुङ दार्चुलाको माताहातमा स्थापना भएको बीओपी गुल्मबाट करिब 11 किलोमिटरको दूरीमा रहेको छ। यसअघि सशस्त्र प्रहरी बल नेपालले चीनतर्फ हुम्लाको हिल्सा, मुस्ताङको चेङुङ, रसुवाको टिमुरे, सिन्धुपाल्चोको तातोपानी र गुम्बा, दोलखाको लामबगर, सङ्खुवा सभाको किमथाङ, ताप्लेजुङको अलङचुङ गोला सहित 8 ठाउँमा बीओपी स्थापना गरिसकेको छ। तिङ्करमा स्थापना भएको बीओपी सहित चीनतर्फ 9 वटा र भारततर्फ 243 गरी बीओपी स्थापना गरिएको छ। यसैबीच कार्यक्रममा दार्चुला जिल्ला प्रमुख अधिकारी किरण जोशी लगायतका सशस्त्र प्रहरी बलका उच्च अधिकारीहरू समेत रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजाति दिवसको कार्यक्रममा दिएको अभिव्यक्तिले कोशीमा जातीय द्वन्द्व फैलिनका लागि झिल्कोको काम गरिरहेको बताएका हुन्। शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले यस्तो बताएका हुन्। धरानमा भएको घटना देख्दा धार्मिक लडाईँ जस्तो देखिए पनि धरान पुगेपछि मलाई त्यो जातीय लडाईँ हो जस्तो लाग्यो। उनले भने यसमा झिल्को दिने काम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले गरेको जस्तो लाग्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एउटा पार्टीको अध्यक्ष मात्रै नभएर प्रधानमन्त्रीको पदमा भएकाले उनको अभिव्यक्ति ठिक नभएको कोइरालाको भनाइरहेको छ। आदिवासी जनजाति आदिवासी दिवसमा प्रधानमन्त्रीले मलाई बहुमत देऊ, म जातीय राज्य बनाइदिन्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो। कोइरालाले भने उहाँ एउटा पार्टीको अध्यक्ष मात्र हुनुभएको भए नोटिस हुने थिएन होला, तर देशको प्रधानमन्त्री त्यो बेला त्यो बोल्ने कुरा थिएन। उनले भने मैले प्रहरी प्रशासनसँग संवाद गर्दा कुनै बेला त्यहाँको परिस्थिति भड्किन सक्छ भनेर बुझेको थिएँ। प्रधानमन्त्रीको अभिव्यक्तिले फरक सन्देश जाने उनको भनाइरहेको छ। करिब 2 घण्टा पत्रकारहरूसँग छलफल गरेका कोइरालाले देशको वर्तमान अवस्थाबारे चिन्ता व्यक्त समेत गरेका छन्। उनले मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, समाजका कुनै पनि आयाम ठिक अवस्थामा नभएको समेत दावी गरेका छन्। देश अराजकतातर्फ उन्मुख भइरहेको उनको भनाइरहेको छ। चुच्चे नक्साको इस्यु आएपछि कूटनीतिक अराजकता थपिएको स्पष्ट छ। कोइरालाले भने चुच्चे नक्साको विषयमा पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रीहरूबाट फरक कुरा आएका छन्। यसैबीच यसमा राज्यले गम्भीर हुँदै सोच्नुपर्ने विषय आएको मलाई लाग्दछ उनले बताएका छन्। सरकारका मन्त्रीहरू
कार्यको समीक्षा गर्ने बेला भई नसकेको भए तापनि सरकारले राम्रा काम गर्न नसकेको उनले बताएका छन्। विभिन्न संस्थामा दलीय भागभण्डामा नियुक्त गरिएकोले मन्त्रीहरूले स्वतन्त्र रूपमा काम गर्न नपाएको समेत उनले गुनासो गरेका छन्। सरकारले ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूसँग लिएको बयानबारे समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच प्रचण्ड अमेरिका उड्न ठिक्क परेका बेला शेखर कोइरालाले काङ्ग्रेस नेतृत्वकोमा सरकार आवश्यक भएको बताएपछि हैलाखैला मच्चिएको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले मुलुकमा काङ्ग्रेस नेतृत्वको सरकार बने मात्रै अहिलेको अराजकता र जनतामा देखिएको निराशा हट्ने दावी गरेका छन्। शुक्रबार कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो आवश्यकता भएको उलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका उड्न लागेको समयमा कोइरालाले आफ्नो दलको नेतृत्वमा सरकार बनाउनु पर्ने आवश्यकता औलाएपछि यति बेला सत्तारूढ दलमा हैलाखैला मच्चिएको छ। सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्नुपर्दछ। मैले एक स्टेप अगाडि बढेर सभापति शेरबहादुर देउबा भएकै कार्यक्रममा केही दिन अघि यो कुरा राखेको थिएँ। देउबासँग आफूले राखेको प्रस्ताव स्मरण गराउँदै कोइरालाले भने काङ्ग्रेस नेतृत्वमा सरकार भयो भने मानिसहरूलाई कम्तीमा प्रजातन्त्र त बाँच्छ भन्ने लाग्दछ। अहिले जति अराजकता छ काङ्ग्रेस नेतृत्वमा सरकार भनेपछि त्यो घट्छ भन्ने मलाई विश्वास छ। निमिट्यान्न नभए पनि आधा त घट्ला नि। उनले भने हामी 9 मन्त्रालयसहित अहिलेको सरकारमा छौँ, तर जनता र कार्यकर्तालाई सरकारमा भएको अनुभूति भएको जस्तो मलाई नलागेको उनले बताएका छन्। कोइरालाले काङ्ग्रेस माओवादी लगायतको अहिलेकै गठबन्धनलाई निरन्तरता दिएर काङ्ग्रेसले सरकारको नेतृत्व लिन सक्ने समेत दावी गरेका छन्। उनले भनेका थिए अहिलेकै गठबन्धन निरन्तर रहने गरी काङ्ग्रेसले सरकारको नेतृत्व लिन सक्छ। प्रधानमन्त्री को भन्ने विषय छ। संसदीय दलका नेता सभापति देउबा नै भएकोले उहाँ नै प्रधानमन्त्री बन्ने हो। संसदीय दल नेता परिवर्तनका कुरा आए पनि तर त्यो परिस्थिति आइ नसकेको उनले बताएका छन्। उनले आफूले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार परिवर्तन हुनुपर्छ र काङ्ग्रेसको नेतृत्वमा अबको सरकार बनाउनुपर्छ भनेर निरन्तर भनेको समेत स्मरण गराएका छन्। तर अहिले नै सरकार परिवर्तन हुनेमा आफूले नदेखेको उनको भनाइरहेको छ। उनले भने अहिले जे जसरी अगाडि बढेका छौँ त्यसले त प्रचण्डजीलाई धेरै नै सहज बनाइदिएको छ। उस्तै परे उहाँ नै 5 वर्ष प्रधानमन्त्री हुन बेर छैन उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेश मध्यावधि निर्वाचनमा गए आफ्नो पार्टीले अहिलेको भन्दा दोब्बर सिट ल्याउने दावी गरेका छन्। एकीकृत ट्रेड युनियन महासङ्घको कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै उनले मध्यावधिमा जानु देश र जनताका लागि भलो नहुने समेत बताएका छन्। भलो नहुने भएकाले सकेसम्म मिलेर सरकार बनाउनु पर्ने बताएका छन्। उनले आफ्नो पार्टी मध्यावधिको पक्षमा नरहे पनि परिस्थिति त्यस्तै बन्यो र मध्यावधि चुनाव भयो भने अहिलेको भन्दा दोब्बर सिट जित्ने बताएका छन्। उनले कोशी प्रदेशमा मिल्नु साथ दिनु र चुनावमा जानुको विकल्प नभएको समेत बताएका छन्। उनले भने हामीलाई त फरक हुनेवाला छैन, किनभने हाम्रो साथीहरूको हिसाब के छ भने चुनाव भयो भने हाम्रो पार्टीलाई फाइदै हुन्छ। अहिले हामीसँग त्यहाँ 4 सिट छ। सिट सङ्ख्या बढेर हामीले दोब्बर तेब्बर ल्याउन सक्छौँ, तर अरूको साथ तो गएको छ। उनले मध्यावधि हुँदा 40 सिट भएको नेकपा एमाले र 29 सिट भएको नेपाली काङ्ग्रेसलाई सिट गुम्ने डर रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता सुनसरीमा सादा पोसाकका प्रहरीमाथि आक्रमण गरेर एउटा समूहले हतियार र गोली लुटेको छ। चोरी नियन्त्रणका लागि इलाका प्रहरी कार्यालय दुबईबाट खटिएका प्रहरीमाथि बुर्जुवा गाउँपालिका 1 मा शुक्रबार बिहान राति आक्रमण भएको हो। घटनास्थल बुर्जुवा 1 शुक्रबारे र विराटनगर महानगरपालिका 5 को सिमाना स्थित सुनसरीतर्फ पर्दछ। घटनास्थल आसपासका स्थानमा अत्याधिक चोरी र लुटपाट भइरहेको विशेष सूचना प्रहरीले प्राप्त गरेको थियो। उक्त एरियामा मोटरसाइकलमा यात्रा गर्नेलाई नियन्त्रणमा लिँदै हतियार देखाएर लुटपाट गर्ने समूह सक्रिय रहेको प्रहरीको भनाइरहेको छ। त्यस सम्बन्धित सूचना सङ्कलन गर्न र घटनालाई नियन्त्रणमा लिन प्रहरी जवान विमन परिवार र प्रेम चौधरीलाई सादा पोसाकमा खटाइएको थियो। परियार र चौधरी बुक्न साथ अन्दाजी 4 जनाको सङ्ख्यामा रहेको समूहले आक्रमण गरेको सुनसरी प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव एवं पूर्व मन्त्री देवप्रसाद गुरुङले चिनिया राजदूतको अभिव्यक्तिमा चिन्ता गर्नुपर्ने विषय नभएको बताएका छन्। हरेक मुलुकको आफ्नै अस्तित्व, स्वाधीनता र सार्वभौमिकता हुन्छ। आन्तरिक मामिलाका विषयमा टीका टिप्पणी गर्नु हुँदैन भन्ने कूटनीतिक मान्यता हो। त्यस अनुकूल वा प्रतिकूल के भएको छ परराष्ट्र मन्त्रालयले समीक्षा गरेकै छ। आवश्यक परे परराष्ट्र मन्त्रालय मार्फत आपसी संवाद र कूटनीतिकबाट समाधान गर्नुपर्ने हुन्छ। यो चिन्ता गर्नुपर्ने विषय होइन। म कुनै मुलुक वा व्यक्ति विशेषका बारेमा टीका टिप्पणी गर्न चाहन्न, उनले एक कार्यक्रममा यस्तो बताएका छन्। माओवादी महासचिव देव गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा नेपालको चुच्चे नक्सा नसमेटिएको विषयमा आवश्यक परे कुराकानी पनि गर्ने औलाएका छन्। उनले भने आवश्यक परे कुराकानी हुन्छ, आवश्यक नपरे कुराकानी नगर्न पनि सक्छ। आफूले चुच्चे नक्साका बारेमा पनि संसदबाट सर्वसम्मत रूपमा पारित गरिएको छ। संयुक्त राष्ट्रसङ्घ लगायत सबै मित्र राष्ट्रलाई प्रचार गर्नुपर्ने विषय हो। कति जानकारी भयो भएन त्यो परराष्ट्र मन्त्रालयले भन्ने कुरा हो। गृहमन्त्री नारायण सुरेशले राजीनामा दिनुपर्ने कुनै औचित्य नभएको पनि उनले बताएका छन्। उनले भने भ्रष्टाचार विरुद्ध कारवाही गरिरहेका बेला गृहमन्त्रीले किन राजीनामा गर्ने, प्रतिशोधमा हटाउने हो भने अर्कै कुरा हो। यसले भ्रष्टाचारलाई संरक्षण गर्ने काम कतैबाट नहोस् भन्दै उनले चेतावनी पनि दिएका छन्। गठबन्धन सरकार 5 वर्ष निरन्तरता चलिरहने समेत उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता आज बिहानको भूकम्पमा परि मोरक्कोमा मृत्यु हुनेको सङ्ख्या 600 जना नागेको छ। त्यहाँको स्टेट टिभीका अनुसार अहिलेसम्म 632 जनाको मृत्यु पुष्टि भएको जानकारी प्राप्त भएको छ भने 329 जना घाइते अवस्थामा फेला परेका छन्। यीमध्ये 51 जनाको अवस्था चिन्ताजनक रहेको स्टेट टिभीले जानकारी दिएको छ। 6.8 रेक्टर स्केलको भूकम्पसँगै भत्किएका घरहरू अझै कैयौँ किचिएको हुन सक्ने अधिकारीहरूले बताएका छन्। स्थानीय समय अनुसार बिहान 6.8 रेक्टर स्केलको भूकम्प गएको हो। यसले ठुला भवनहरू ढलेका छन्। भग्नावेशमा फँसेकाहरूको उद्धारमा बिहानैदेखि टिमहरू खटिरहेको हो। भूकम्पको केन्द्रीय मोरक्कोको मार्कोस सहरभन्दा 70 किलोमिटर टाढा छ। भूकम्प निकै जोरदार थियो। यसको झड्का मार्कोसबाट 350 किलोमिटर टाढाको राजधानी रबातमा परेर समेत महसुस भएको जानकारी प्राप्त भएको छ। अमेरिकाको भूवैज्ञानिक सर्वेक्षण अनुसार यो 120 वर्ष उत्तरी अफ्रिकामा आएको सबैभन्दा शक्तिशाली भूकम्प हो। सन् 1900 पछि उक्त क्षेत्रको 500 किलोमिटर क्षेत्रमा कुनै पनि M5 लेभल वा योभन्दा ठुलो भूकम्प नआएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सबै कुरा रेडिमेड भित्रिएकोमा असन्तुष्ट व्यक्त गरेका छन्। आज शनिबार पार्टी निकट महिला सङ्घले आयोजना गरेको तीजको दर खाने कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालीहरू जङ्क फुडमा बानी परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। हामी रेडिमेडमा बानी परिसकेका छौँ, जङ्क फुडको बानी परिसकेको छ, जङ्क फुडवाला भएका छौँ। हामीलाई आफैले बनाएको खाना मन पर्दैन, होटलतिर बनाएको पिज्जा मन पर्दछ। केपी शर्मा ओलीले भने अध्यक्ष ओलीले हामीले आफ्ना कला सांस्कृतिक चाडपर्वमा वा मौलिक खानपिनलाई जोगाउनु पर्नेमा जोड दिएका छन्। आफ्नै देशमा भएको प्राकृतिक स्रोत र साधनको प्रयोग र सदुपयोग गर्नुपर्ने बताउँदै उनले विदेशबाट महँगो आयात गरेर उपभोग्य गर्ने बानी छोड्न पनि सबै चेलीबेटीहरूलाई आग्रह गरेका छन्। उनले भने हाम्रो जस्तो शुद्ध पवित्र मिनरल पानी पाइने ठाउँ हामी अरू देशबाट रङ्गीन पानीहरू मगाएर महँगो पैसा तिरेर पिउने बानी पारेका छौँ, त्यो हामीले छोड्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता ताप्लेजुङमा तनाव भएको छ। नेपाली काङ्ग्रेस प्रदेश सांसदले डिएसपीलाई मार्ने नै धम्की दिएपछि हङ्गामा मचिएको छ। ताप्लेजुङमा तनाव भएको छ। यस क्रममा एकजना नेपाली काङ्ग्रेसका नेता एवं प्रदेश सांसदले सार्वजनिक रूपमा डिएसपीलाई मार्ने धम्की दिएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं कोशी प्रदेश सभाका सदस्य खगेन सिंह हाङगामले ताप्लेजुङ जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक डिएसपी राजन लिम्बुलाई उनको परिवारै सखाब पारिदिने धम्की दिएका छन्। काङ्ग्रेस निकट तरुण दल र नेपाल विद्यार्थी सङ्घ नेविसङ्घले शुक्रबार ताप्लेजुङ प्रहरी विरुद्ध गरेको प्रदर्शन कार्यक्रमका क्रममा डिएसपी लिम्बुसहित उनको परिवारका सबै सदस्य मार्ने धम्की दिएका हुन्। बिहिबार राति कोशी प्रदेशका प्रदेश सभा सदस्य हाङगामलाई प्रहरीबाटै आक्रमण भएको भन्दै तरुण दल र नेविसङ्घले शुक्रबार सुरक्षा निकाय विरुद्ध प्रदर्शन गरेका हुन्। यसपछि भएको खुल्ला सभामा प्रदेश सांसद हङ्गामले डिएसपी विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएका हुन्।
अबको कुनै बेलामा पनि सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो भने कहाँ बस्छस्, कहाँ लुक्छस्, के खान्छस्, कस्तो लुगा लगाउँछ, तेरो बाउ आमा कहाँ छ, तेरो छोराछोरी कहाँ छ, सार्वजनिक भिडियोमा उनले भनेका छन्। त्यो पनि पत्ता लगाएर हामी मार्छौँ भनेर डरलाग्दो अभिव्यक्ति नेताहरूले दिन थालेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता क्रिस्ट जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा शुक्रबार साँझ दुई पक्षीय बीच झडप भएपछि सर्लाही सदरमुकाम मलङ्गमा स्थानीय प्रशासनले शनिबार निषेधाज्ञाको तयारी गरेको छ। निषेधाज्ञा आज शनिबार दिउँसो 4 बजेदेखि आइतबार बिहान 8 बजेसम्म हुने भएको छ। शुक्रबार साँझ कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गरेर फर्किने क्रममा मङ्गलभामा दुई समूह बीच झडप भएको र ढुङ्गमुढा भएको थियो। लगत्तै प्रहरीले 16 असुर ग्यास र एक राउन्ड हवाई फायर गर्दै भिडलाई तितर-बितर पारेको थियो। अबेर राति अवस्था सामान्य बने तापनि शनिबार बिहानैबाट सदरमुकाम मङ्गलबारमा टायर बालेर प्रदर्शन र ढुङ्गामुढा हुन थालेपछि स्थानीय प्रशासनले थप सुरक्षा बढाउँदै सर्वदलीय सर्वपक्षीय भेला बोलाएर जातीय र धार्मिक सद्भाव कायम राख्न अपिल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच विश्व हिन्दू परिषद नेपालले काठमाडौँको माइती घरमा गौ हत्याको विरोधमा प्रदर्शन गरेको छ। परिषद समर्थकहरूको बाक्लो उपस्थितिमा धरानमा गौ हत्या गरिएको भन्दै विरोध प्रदर्शन गरिएको हो। उनीहरूले गौ हत्यारालाई कारबाही गर, राष्ट्रिय जनावर गाईको संरक्षण गर, गाई हाम्री माता हो, हाम्रो धर्म सांस्कृतिक प्राणभन्दा प्यारो छ जस्ता नारा लगाएर प्रदर्शन गरेका थिए। प्रदर्शनमा करिब 500 जनाको सहभागिता रहेको थियो। गत साउनमा धरानमा गोरु काटेर सार्वजनिक भोज आयोजना गरी सामी सञ्जालमा भिडियो हालेपछि त्यसलाई संलग्नलाई कारबाहीको माग हुँदै आएको छ। पछिल्लो समय क्रिस्चियनहरूले नेपालमा निकै ठुलो विटण्ड मचाएको समेत सामाजिक सञ्जाल तथा ठुलै नेता तथा सामाजिक अगुवाहरूले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, गृहमन्त्री नारायण काजी श्रेष्ठको नेपाली काङ्ग्रेसका युवा सङ्गठनहरूले राजीनामा माग गर्दै भीषण प्रदर्शन गरेका छन्। नारायण काजी मतियार ज्ञानेन्द्रको हतियार भन्दै तरुण दलले प्रदर्शन गरेको हो। नेपाली काङ्ग्रेस निकट युवा सङ्गठन नेपाल तरुण दलले सहमहामन्त्री एवं पूर्व मन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। शुक्रबार रत्न पार्कमा भेला भएर तरुण दलका नेता कार्यकर्ताहरूले आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका प्रदर्शनकारीहरूले आक्रमण नियोजित भएको समेत गम्भीर आरोप लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले नारायण काजी श्रेष्ठ मतियार, ज्ञानेन्द्रको हतियार, पक्षपाती प्रहरी प्रशासन मुर्दाबाद जस्ता नाराबाजी समेत लगाउँदै गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। दर्शकबिन, पछिल्लो समय भ्रष्टाचारीहरूलाई समाउन थालिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठको नेपाली काङ्ग्रेसबाट राजीनामाको माग आइरहेको छ। यसैबीच यादवमाथिको हमलामा सरकारको हात भएको भन्दै नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार काठमाडौँमा धारिलो हतियार प्रयोग गरी भएको साङ्घातिक हमलामा सरकारको हात रहेको गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले नेपाली काङ्ग्रेसका महामन्त्री यादवमाथि हिजो भएको हमलामा सरकारको हात रहेको गम्भीर आरोप लगाएका हुन्। सहमहामन्त्री यादवमाथि भएको हमलाको विषयमा प्रहरीले अनुसन्धान तथा छानबिन गरिरहेका बेला सांसद शर्माले उक्त आरोप लगाएको बताइएको छ। सरकारमै सहभागी रहेको दल नेपाली काङ्ग्रेसका सांसद शर्माले माओवादी नेतृत्वमा सरकार गठन भएदेखि सबैभन्दा बढी दुःख काङ्ग्रेसकै नेताहरूले पाएको समेत आरोप लगाएका छन्। उनले भने खुकुरी कल्ले कल्ले हान्न लगाएको हो, डिजाइन के हो त्यो विषयमा यो सरकारले अहिलेको गृहमन्त्रीले पत्ता लगाएर जनतामाझ खुलासा पार्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच खुकुरी प्रकरणमा सरकारले पहिलोपटक मुख खोलेको छ। यसैबीच सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्राविधिक मन्त्री रेखा शर्माले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमण संविधान, कानुन र नियम विपरीत भएको बताएकी छिन्। मन्त्री परिषदको बैठकमा निर्णय सार्वजनिक गर्ने क्रममा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले विचारका आधारमा साङ्गतिक आक्रमण गर्ने छुट कसैलाई पनि नभएको उनले बताएकी हुन्। घटनाको अनुसन्धान टुङ्गिएपछि सरकारले धारणा सार्वजनिक गर्ने उनले बताउँदै आक्रमण गर्नेलाई हामीले पक्राउ गरिसकेका छौँ। लोकतन्त्र गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ, तर आफ्ना विचार व्यक्त गर्न पाइन्छ, तर विचारका आधारमा कसैमाथि पनि साङ्घातिक आक्रमण गर्न नपाइने सरकारको यो बटम लाइन भएको सरकारकी प्रवक्ता रेखा शर्माले टिप्पणी गरेकी हुन्।
दर्शकबिन यसैबीच यता कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्की नियुक्त भएका छन्। 5 सदस्यीय मन्त्री परिषद पनि गठन गरेका हुन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खपाङले शुक्रबार उनलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। गत भदौ 4 गते निवर्तमान मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले बिहिबार संविधानको धारा 168(3) अनुसारको सरकार गठनका लागि परमादेश जारी गरेको थियो। नवनियुक्त मुख्यमन्त्री कार्कीले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। साथै उनले 5 सदस्यीय मन्त्री परिषद पनि गठन गरेका छन्। मुख्यमन्त्रीले शुक्रबार नियुक्त गरेका मन्त्रीहरू तिलकुमार मेयाङ्ग्वे लिम्बू, 5 करण राई, एकराज कार्की, सिर्जना राई समेत रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेको कोशी प्रदेशमा सरकार बनेको छ। कोशीको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्की नियुक्त भएका छन्। साथै 5 जना सदस्यीय मन्त्री परिषद पनि उनले गठन गरेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकारमा तत्कालका लागि सहभागी नहुने जानकारी दिएको छ, तर सरकारलाई समर्थन भने दिने भएको हो। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा कोशी प्रदेशका संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले पार्टी तत्काल प्रदेश सरकारमा सहभागी नहुने बताएका छन्। उनले भने नेकपा एमाले नेतृत्वको सरकारलाई राप्रपाले समर्थन गर्दछ, तर तत्काल सरकारमा जाँदैन। अहिले नै सरकारमा जाने अवस्था रहेको सितौलाले बताएका छन्। विश्वासको मत लिने अवधिसम्म सरकारले समर्थन गर्ने हो। विश्वासको मतपछि केन्द्रीय कमिटीले निर्णय गर्छ। अहिले राप्रपा सरकारमा जाँदैन। उनले भने केन्द्रीय कमिटीको निर्णय गरेपछि भने सरकारमा जाने कि नजाने भन्ने टुङ्गो लाग्ने उनको भनाइरहेको छ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री पदबाट पदमुक्त गरेको सन्दर्भमा भने सितौलाले संविधानमाथिको हस्तक्षेपलाई सर्वोच्च अदालतले सच्चाइ दिएको बताएका छन्। सर्वोच्च अदालतले थापालाई बिहिबार पदमुक्त गर्दै नेकपा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। प्रदेशसभाको सबैभन्दा ठूलो दलको हैसियतमा कार्की मुख्यमन्त्री नियुक्त भइसकेका छन्। उनी शपथ लिने समेत लिइसकेका छन्। राप्रपाका नेता सिटौलाले संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकार गठन हुँदा पार्टीको समर्थन रहने बताउँदै उनले सर्वोच्च अदालतको फैसलालाई राप्रपाले सम्मान गर्ने पनि उल्लेख गरेका छन्। दर्शकबिन यता कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री उद्धव थापाले प्रदेशमा सहमतिको सरकार बन्ने सम्भावना रहेको बताएका छन्, तर त्यसका लागि मुख्यमन्त्रीले केन्द्रीय सत्ता गठबन्धन शीर्ष नेताहरूलाई मनाउनु पर्ने उनको भनाइरहेको छ। नवनियुक्त मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको शपथ ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै थापाले केन्द्रीय गठबन्धनका नेताहरूलाई मनाए कोशीमा नेकपा एमाले काङ्ग्रेसको सरकार पनि बन्ने सम्भावना रहेको बताएका छन्। उनले 2 ठूला दल मिलेर सरकार बनाउनु पर्नेमा कुरा उठे पनि आफूले एक्लै निर्णय गर्न नसक्ने बताएका छन्। सहमतीय सरकार बनाउन अब मुख्यमन्त्रीले पहल गर्नुपर्ने उनको भनाइरहेको छ। यो प्रदेशमा सहमतिको सरकार बन्छ, अर्को 2 ठूला दल मिलेर सरकार बनाउनु पर्दछ भन्ने आवाज उठे पनि मैले एक्लै निर्णय गर्ने कुरा भएन। उनले भने केन्द्रीय गठबन्धनले निर्णय गर्ने हो, अब मुख्यमन्त्रीज्यूले पहल गर्नु पर्यो। सहमतिको सरकार नबन्ने मध्यावधि नै अन्तिम विकल्प भएको नेपाली काङ्ग्रेस संसदीय दलका नेता थापाले बताएका छन्। मध्यावधिका लागि नेपाली काङ्ग्रेस तयार रहेको उल्लेख गर्दै उनले निर्वाचनसँग खुट्टा कमाएर नबस्ने समेत बताएका छन्। नवनियुक्त मुख्यमन्त्री कार्कीले पनि सहमतीय सरकारको पहलमा जोड दिने बताएका छन्। सहमतिको सरकारले मात्रै प्रदेशमा स्थायित्व दिने उनको भनाइरहेको छ। यसका लागि दलहरूसँग छलफल गरेर अगाडि बढ्ने समेत उनको जवाफ रहेको छ। दर्शकबिन यता अनुगमनका क्रममा जाजरकोट पुगेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेतको टोलीमाथि आक्रमण भएको छ। भेरी नगरपालिका 5 को निर्माणाधीन ओडा कार्यालयको भवन अनुगमन गर्न पुगेको अख्तियारको टोलीमाथि आक्रमण हुँदा 1 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। निरीक्षणका लागि अख्तियारबाट 5 जनाको टोली आउनु भएको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रोकाले भने आक्रमणबाट चालक मानबहादुर ठाडा मगर घाइते हुनु भएको छ। आक्रमणबाट अख्तियार कार्यालय सुर्खेतका सवारी चालक वीरेन्द्र नगर 11 का मानबहादुर ठाडा मगर घाइते भएका छन्। उनको हाल स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा उपचार भइरहेको छ। डीएसपी रोक्काका अनुसार घटनामा संलग्न सोही ठाउँका 24 वर्षीय वीरेन्द्र चन्द किरण शाही चक्रबहादुर मल्ललाई पक्राउ गरिएको छ। भवन निर्माणमा अनियमितता भएको विषयमा अख्तियारको टोलीले आवश्यक कागजातहरू चेक जाँच गरिरहेको अवस्थामा 81 आक्रमण भएको प्रहरीले जानकारी दिएको छ। उनीहरूले मदिरा सेवन गरेर अख्तियारको टोलीमाथि आक्रमण गरेको प्रहरीले जानकारी दिएको हो।
दर्शकबिन यसैबीच यता काठमाडौँ स्थित चिनिया राजदूत छन सोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार साँझ भएको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्साबारे चासो लिएका हुन्। सो भेटमा प्रधानमन्त्री प्रचण्डले शनिबार राजदूत सोङले दिएको विवादास्पद अभिव्यक्तिबारे पनि जिज्ञासा राखेको बालुवाटार स्रोतले जानकारी दिएको छ। शनिबार राजदूत सोङसँग नेपाल र भारत बीचको विद्युत व्यापारबारे विवादास्पद अभिव्यक्ति दिएका थिए, जसको सांसदमा समेत विरोध भइरहेको छ। भेटमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे समेत छलफल भएको छ। राष्ट्र सङ्घको महासभामा सहभागी भएपछि प्रधानमन्त्री प्रचण्ड त्यतिबाट चीन भ्रमणमा जाने कार्यक्रम तय भइसकेको छ। चिनिया राजदूतले प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन् भने विवादास्पद अभिव्यक्तिबारे प्रचण्डले चासो राखेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोक पुगेर गगनकुमार थापाले आगामी महाधिवेशनबाट काङ्ग्रेसमा दाई भाउजू परिपाटी हटाएर छड्ने थकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगनकुमार थापाले पार्टीभित्र विभेद बढ्दै गएमा असन्तुष्टि बाहिरसम्म आउने चेतावनी दिएका छन्। शुक्रबार सिन्धुपाल्चोकको 12 भएको नेपाल महिला सङ्घ तीज कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले यस्तो बताएका हुन्। उनले आगामी 15औं महाधिवेशनबाट दाइले भाउजूलाई टिकट दिने परिपाटी हटाउने दावी समेत गरेका छन्। उनले स्थानीय कार्यकर्तालाई सम्बोधनका क्रममा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को सांसदको बन्ने भन्ने निर्णय माथिको दाइले होइन, यहीका कार्यकर्ताहरूले मतदाताबाट गरिनुपर्ने बताएका छन्। उनले भने तपाईहरूलाई ओडाको समिति सभापति छान्ने अधिकार पार्टीको विधानले दिन्छ, तर त्यही ओडाको अध्यक्षको उम्मेद्वार छान्नु पर्यो भने चाहिँ तपाईहरूको अधिकार खसिएर त्योभन्दा माथि जान्छ। म महामन्त्री भएकाले अहिले टिकट बाँडेको निजीबाट हेरे पहिलोपटक म त्यहाँ सम्मिलित भएँ। तपाईहरूले सबै अधिकार दाइलाई दिनुभयो भने दाइले टिकट भाउजूलाई दिन्छन्, सबै अधिकार दाइलाई दिएपछि भाउजूलाई दियो भनेर विरोध हुन्छ। दाइलाई टिकट भाउजूलाई दिन्छ, त्यसैले दाइले भाउजूलाई टिकट नदिने अवस्था कसरी बनाउने? भोलि अर्को दाइले भाउजूलाई देला? कुनै एउटा दाइको कुरा मात्रै होइन, 15औं महाधिवेशनबाट यो परिपाटी बदल्नु पर्दछ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शेरबहादुर देउवा र आर्जु देउवा राणाप्रति निकै कटाक्ष गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राजनीतिक दलहरूले कर्णालीका मुद्दालाई भोटसँग मात्रै जोडेको आरोप लगाएका छन्। कर्णालीका सम्भावनालाई चुनावी एजेन्डा मात्र बनाएको बताउँदै उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले अवसर पाए कर्णालीका अनेकौं सम्भावनाको ढोका खोल्ने दावी गरेका छन्। सुर्खेत विभिन्न स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफूहरूले सत्तामा केन्द्रित राजनीतिक नगर्ने समेत बताएका छन्। पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा राप्रपा कोशी सरकारमा सहभागी हुन केन्द्रमा पनि केही मन्त्रालयहरूको माग गरिरहेको भन्ने समाचारमा सत्यता नरहेको उनले बताउँदै राप्रपा सरकारमा जान आतुर नरहेको र राप्रपाले सत्तामा केन्द्रित राजनीतिक नगर्ने समेत उनले ठोकुवा गरेका छन्। पछिल्लो समय सरकारले भ्रष्टाचारका फाइल खोलेको भए पनि अनुसन्धानले तीव्रता नपाएको उनको भनाइरहेको छ। उनले भने सरकारले भ्रष्टाचारका फाइल खोल्दा र अनुसन्धान गर्नका लागि हाम्रो पार्टीका 14 सांसदको साथ चाहिए दिन तयार छौँ। सोच र कार्यशैलीमा नवीन राप्रपा भन्ने कार्ययोजना अनुसार सुर्खेतमा हुने कार्यकर्ता प्रशिक्षणका लागि राप्रपा अध्यक्ष सहितका नेताहरू हिजो सुर्खेत गएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेव गिरीको तुलना अरू नेतासँग गर्न कठिन भएको बताएका छन्। सिराहा बस्तीपुरमा आयोजित गिरीको प्रथम वार्षिकी सभालाई सम्बोधन गर्दै दार्शनिक समाजवादी चिन्तन राजनीतिक विश्लेषक फरक रहेको उनले बताएका छन्। उनले भने प्रदीपजीसँग शान्ति प्रक्रियामा आउनु अघि पनि अप्रत्यक्ष रूपमा मेरो संवाद हुन्थ्यो। उहाँले त्यति बेला युद्धलाई एउटा राजनीतिक आन्दोलनको रूपमा आत्मसात गर्ने चिन्तक हुनुहुन्थ्यो। हामीलाई आतंककारीको रूपमा टाउको मूल्य तोक्दा समेत उहाँले राजनीतिक समस्या हो, त्यसको समस्या राजनीतिक रूपमा गर्नुपर्दछ भनेर पार्टी र देशको राजनीतिक तहमा सकारात्मक समाधानको कोसिस गर्नुभएको उनले बताएका छन्। उनले शान्ति प्रक्रियामा आएपछि सबैभन्दा पहिले शेरबहादुर देउवा कहाँ लगेर राजनीतिक परिस्थिति, संविधान सभा लगायतको विषयमा पनि छलफल गराएको स्मरण गराएका छन्। आफूलाई विश्वास गरेरै लामो छलफलसँगै लन्च, डिनर र ब्रेकफास्ट पनि सँगै हुन थालेको उनले सम्झिएका छन्। यसै बीच प्रदेव गिरीलाई सम्झिँदै प्रधानमन्त्री प्रचण्डले मलाई आतंककारी भनेर टाउको मूल्य तोक्दा पनि प्रतिवाद गर्नुहुन्थ्यो भनेर उनले दुःख सोफेका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले महामन्त्री गगन कुमार थापासँग आफ्नो कुनै असमझदारी नरहेको स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एजेन्डामा आफूहरू एकै ठाउँमा रहेको बताएका छन्। उनले भने कहिलेकाहीँ कुनै विषयमा म या गगनबीच फरक मत हुन सक्छ। म अलिक मध्यमार्गी छु, तर हामी एजेन्डामा सँगै छौँ, कुनै असमझदारी छैन। उनले पार्टीको महाधिवेशन विधान अनुसार 2078 मङ्सिरमा महाधिवेशन भएकाले अब 15औं महाधिवेशन 2082 भित्रै हुनुपर्ने बताएका छन्। उनले भने गगनजी नै क्रियाशील सदस्यता छानबिन समितिमा हुनुहुन्छ, त्यसैले पनि समयमै महाधिवेशन हुन्छ भन्ने विश्वास लागेको छ। उनले महाधिवेशन आउन अझै 2.5 वर्ष बाँकी भएकाले अहिलेदेखि नै दौडिन आवश्यक नभएको टिप्पणी गरेका छन्। अहिले संसदीय दलमा शेरबहादुर देउबाको बहुमत भएकाले सम्भावना नहुने बताउँदै अहिले आफूहरू 40% मात्रै भएकाले 15औं महाधिवेशनबाट 60% पुर्याउने जोडमा दिनुपर्ने बताएका छन्। उनले अहिले मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था ठिक नभएको उल्लेख गर्दै अराजकता बढेको समेत गुनासो गरेका छन्। प्रधानमन्त्री प्रचण्डले अराजकता बाँड्दै हिँडेको समेत उनले आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच यता सुन तस्करीमा नेकपा माओवादी केन्द्रका 4 पूर्व मन्त्रीका सचिवालय सदस्य भण्डारी तानिएका छन्। कोभिड महामारीका बेला सरकारले भण्डारीको वेद ल्याबलाई फाइदा पुग्ने गरी परीक्षणको अनुमति दिएको मात्र होइन, सामान खरिदमा पनि सामेल गराएको आरोप लागेको छ। तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महरा, ऊर्जा मन्त्री वृषमान पुन अनन्त, संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे र समाज कल्याण मन्त्री आशा कोइरालाको सचिवालयमा समेत भण्डारीले काम गरिसकेको खुलासा भएको छ। भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका विद्ध ल्याबका सञ्चालक भीम कान्त भण्डारी सुन तस्करी प्रकरणमा पनि जोडिएको कान्तिपुरले बताएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र नजिक रहेका भण्डारी चिनिया सुन तस्करसँग अस्वाभाविक सम्पर्कमा भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान उनीमाथि थालेको